वेलकम टु माई युट्युब च्यानल आजको भिडियो म तपाईँहरू सामो राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छिहत्तर कुन कुन कक्षामा कुन कुन शैक्षिक वर्षमा चाहिँ परीक्षण र कार्यान्वयन भएको हो सो सम्बन्धी एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु यदि तपाईँहरू शिक्षक सेवा आयोग अथवा शिक्षक अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने आजको विषयवस्तु तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ पाठ्यक्रम कार्यान्वयन योजना राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार सिद्धान्त तथा मार्गदर्शनमा आधारित भई विकास गरिएको पाठ्यक्रम निम्नअनुसार परीक्षण तथा कार्यान्वयन हुनेछ भनिएको छ पाठ्यक्रम परीक्षण तथा कार्ययोजना भनेर एउटा यसरी तालिका नै दिएको छ ओके तपाईँहरूले चाहिँ मेरो च्यानलमा चाहिँ जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेलायकनमा टच गरी अलमा टच गर्नुभयो भने सर्वप्रथम तपाईँहरूले मेरो भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुनेछ कक्षा दिएको छ यसरी र शैक्षिक वर्ष दुई हजार छत्तर दुई हजार सतहत्तर दुई हजार अठहत्तर उनासी असी भनेर यसरी शैक्षिक वर्षहरू यहाँ दिएको छ र कक्षा एकमा शैक्षिक वर्ष दुई हजार छिहत्तरमा चाहिँ परीक्षण भयो भने शैक्षिक वर्ष दुई हजार सतहत्तरमा चाहिँ कार्यान्वयन भएको कक्षा दुईको परीक्षण सतहत्तरमा भयो भने कार्यान्वयन अठहत्तरमा भएको कक्षा तिनको परीक्षण चाहिँ सतहत्तरमा भएको हो भने अठत्तरमा चाहिँ कार्यान्वयन भएको कक्षा चारको परीक्षण चाहिँ दुई हजार अठहत्तरमा भयो भने उनासीमा चाहिँ कार्यान्वयन भएको कक्षा चारको कक्षा चार पाँचको परीक्षण चाहिँ उनासीमा भयो भने कार्यान्वयन चाहिँ दुई हजार असी शैक्षिक वर्ष दुई हजार असीमा चाहिँ कार्यान्वयन भएको हो कक्षा छको परीक्षण चाहिँ शैक्षिक वर्ष दुई हजार सतहत्तरमा भएको हो भने कार्यान्वयन चाहिँ शैक्षिक वर्ष दुई हजार अठहत्तरमा भएको हो त्यस्तै गरी कक्षा सातको चाहिँ परीक्षण दुई हजार अठहत्तरमा भएको भने कार्यान्वयन दुई हजार उनासीमा भएको हो र कक्षा आठको चाहिँ परीक्षण छैन र कार्यान्वयन दुई हजार अस्सीमा भएको छ त्यस्तै गरेर कक्षा नौको चाहिँ परीक्षण शैक्षिक वर्ष दुई हजार अठहत्तरमा भएको भने कार्यान्वयन चाहिँ दुई हजार उनासीमा भएको र कक्षा दसको परीक्षण छैन कार्यान्वयन दुई हजार अस्सीमा भएको हो कक्षा एघारको पनि परीक्षण छैन कार्यान्वयन चाहिँ दुई हजार सतहत्तरमा भएको हो भने कक्षा बाह्रको पनि परीक्षण छैन कार्यान्वयन चाहिँ दुई हजार अठहत्तरमा भएको छ ओके यसरी नै राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छिहत्तर परीक्षण कार्यान्वयन भएको छ यसलाई तपाईँहरूले स्क्रिनसट पनि गरेर रा राख्न सक्नुहुनेछ ओके आजको भिडियो यही रहेको छ जा। यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिन नगर्नु होला ओके थ्याङ्क यू फर वाचिङ माई भिडियो